सो हेलो गाइज, अघिल्लो हप्ता चाहिँ झर्ना गएको थियौँ। मैले सानो क्लिप बनाएको थिएँ, मजाको छ, हेर्नु होला। म तपाईँहरूलाई जसरी गएको थियौँ हामी त्यही बाटो लिएर जाँदैछौँ, हेर्दै जानु होला। अनि अहिलेको लागि चाहिँ हामी फेरि अर्को ठाउँ जाँदैछौँ होइन। दाइले रिसर्च गर्दै हुनुहुन्छ होइन, लोकेसनहरू हेर्दै हुनुहुन्छ, कतै नजिक जाँदैछौँ। सो अब त्यहाँ के हुन्छ त्यो त देखाइहाल्छु। तपाईँहरू झर्ना जानुहोस् है, झर्ना घुमेर आउनुहोस्। बाई। सो हेलो गाइज, वेलकम ब्याक माई अनदर भ्लग। होप सन्चै हुनुहुन्छ होला, हुनुहुन्न भने आफ्नो ख्याल राख्नुहोस् है। अनि यही सन्दर्भमा एउटा कुरा जोड्न मन लाग्यो है। मेरो ड्याडी केही दिनदेखि बिमारी हुनुहुन्छ अरे। सो गेट विल सुन ड्याड, चाँडै निको हुनुहोस्। मेरो भ्युअर्सको तर्फबाट पनि तपाईँलाई शुभकामना। सो हामी आज आएको छौँ होइन हाजिरी फल्समा, अनि कि हामी ओइता केनमा छौँ। यहाँ चाहिँ स्पेसल यो चाहिँ ओइता केन चाहिँ स्पेसल तपाईँको चाहिँ टुरिस्ट एट्र्याक्सनमा पर्छ यो एरिया होइन। म बसेको ठाउँ फुकुओकाबाट ओइता केन, यो ठाउँमा आउनलाई कम्तीमा पनि 150 किलोमिटर पार गरेर आउनुपर्ने हुन्छ होइन। सो हामी 150 किलोमिटर पार गरेर यहाँ आएको छौँ यो ठाउँमा, र यहाँ धेरै नेपालीहरू आएको छ है, त्यो पनि तपाईँहरूलाई देखाउँछु। अनि एज यु क्यान सी मेरो पछाडि है रोटेट भइरहेछ होइन। यो चाहिँ पुरानो सिस्टमको हुनु न के अरे मिल टाइपको है, यसबाट चाहिँ इनर्जी उत्पादन गरेर युज गर्ने रहेछ। सो त्यो यो घर भइहाल्यो, बन्द होला के होला होइन, भित्र जानु पर्मिसन छ के छ थाहा भएन। बट हामीसँग धेरै केटाहरू अनि बहिनीहरू आएको छ। सो साथी पनि छ मेरो, एज युजल मेरो भिडियोमा आउने साथीहरू छ। अनि तपाईँहरूलाई म यहाँको रमाउने ठाउँहरू देखाउँछु है। अनि यो ठाउँमा मेन स्पेसल भनेको चाहिँ झर्ना हो है। त्यो झर्ना म एकैछिनमा देखाइहाल्छु। त्योभन्दा अगाडि यो पुरै गाउँ हो है, यसो सानो घरहरू छन् है होइन, पुरै घरहरू देखिरहनु भएको छ है, सानो घरहरू। अनि यो झर्ना भइहाल्यो है, यहाँको फेमस चिज यहाँको झर्ना। अनि हामी त्यहाँ जाँदैछौँ। कति साथीहरू चाहिँ त्यहाँ गइसकेको छ, खानपिन गर्नु पर्ला अनि हल्का फुल्का ड्रिङ्क्स पनि गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि टुर गइसकेपछि अथवा पिकनिक आइसकेपछि नाचगान हुन्छ, नाचगान त्यसै आउँदैन होइन, हल्का फुल्का हान्नै परिहाल्छ। सो यो यस्तै रहेको छ है, यो उनीहरूको यो खाल्टो छ तल। हामी यो खाल्टोमा गएर त्यो खाने भनेर सोचिरहेको छौँ। त्यो केटाहरूले फोटो खिचिरहेको छ यहाँबाट, ऊ फोटो खिच्ने अनि खानासाना पकाएर होला, गफसफ गरेर होला है। सो म पनि त्यहाँ जोइन गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई अझै राम्रोसँग गाउँ देखाउनु पाइनँ है, यहाँ हेर्नु गाउँ है। तल जानुपर्ने हुन्छ। यहाँबाट अबुनाइ छ होला होइन, यहाँबाट किन भन्दाखेरि यो साइड खोलासोलाले गरेर भत्किएको होला। तपाईँले देख्नुहुन्छ है, यहाँ पुल पनि छ, दामी पुल। एट्र्याक्सन भएको ठाउँ रहेछ यो है। सो अब जस्तै भए पनि ढिला आयो नि त, ढिला आयो पनि अब जानु त पऱ्यो। यस्तो ढुङ्गा छ है सबैतिर। अनि अब हामी खानपिन सुरु गर्छौँ अनि खान्छौँ टक्क, तपाईँहरू त्यो भन्छ है। सो भिडियोमा बसिरहनु होला। गाइस हाम्रो अहिले है टक्क खानपिन सुरु हुँदैछ होइन। हाई फ्यामिली यो हाई फ्यामिली। सो हामी यो नेपाली फ्यामिली हो होइन, जति पनि देखिरहनु भएको छ यहाँनिर होइन, सबै फ्यामिलीहरू हो, नेपालीहरू हो है। भाई साहब कुछ ज़्यादा नहीं हो गया, मतलब कुछ भी। तो यस्तो चिसोमा अर्को चिसोले काट्छ होइन, मिस गर्नु भएन। यसको लागि इन्तजारमा थिएँ। ट्राभल पनि लगभग धेरै गऱ्यो नि त हामीले। अनि हामी सुरु गर्दैछौँ। ल हाम्रो चटपटी बनाउने छ है। नाम पनि भनिदिनु न, नाम पनि भनिदिनु पऱ्यो। नाम भन न त्यहाँ ल। है मेरो नाम भनिदिनु न। नाम उसको नाम के अरे? नाम के अरे? रामप्रसाद हो कि उसको नाम? रामप्रसाद हो, रामप्रसाद हो। गोर्खेको रामप्रसाद हो यो। रामप्रसाद हो। उसको नाम के अरे? ए टिकाराम भन्ने छ केटाहरु हो। ढाकाराम एउटा भाइरल भन्छ चस्सेवाला। भाइरल चस्सेवाला। ओ मेनो भाइ कस्तो भइरहेछ त नि आज?
घरमा त कहिले खाना बनाउँदिनँ त ल हेर्नु है त यो भाइ त कहिले खाना नबनाउने आज भान चाहिँ हेर्नु न होइन एकदम रमाइलो सबमा पर्फेक्ट हाम्रो हिरो चिलो आजको दिन चाहिँ अब सबले छुट्टी मनाउने भनेर कति काम गर्नु विदेशमा आज पनि यसलाई मिठो मिठो बनाउँछ यस्तो बेला नेपालकै चिरा होइन देशमा नेपालकै चिरा नेपाली स्टाइलमा अचार जस्तो बेला भाँडामा बनाएर सबले रमाइलो गरिरहेको छ हाम्रो भ्लगर भाइ उहाँ चाहिँ हाम्रो एकदम उहाँको युट्युबर हो मिठो मिठो भ्लग बनाउनुहुन्छ तपाईँलाई यहाँको भ्यू देखाउँदैछ होइन यो चाहिँ उल्टा हो होइन उल्टा केनमा चाहिँ अब हामी अब उता कुद्नेदेखि आएको तर कोही फोटो खिच्न व्यस्त छन् कस्तो बेला झर्ना चाहिँ एकदमै राम्रो रहेछ ठाउँ चाहिँ अलिक गाउँ जस्तै भए पनि अहिले चाहिँ हेर्न गाउँको बिचमा राम्रो रमाइलो छ त्यस अहिले चाहिँ हामी अफ सिजनमा आएर भएर होला सायद त्यति अब यहाँ पौडीहरू स्विमिङहरू गर्नु अलिक अप्ठ्यारो हुन्छ नि त अहिले चाहिँ कराएको छ हेर्नुमा म अहिले केही भन्दिनँ म यहाँ खोल्दैछु बिजी छ होइन तर हाम्रो चाहिँ पनि केही समयपछि फ्युचरको एकदम अब हुन्छ नि अब भर्खर भर्खर सिक्दैछन् अहिले चाहिँ अब बिस्तारै बनाउँदै जाँदा दाइको पनि अब फ्लोर लाइटहरू गर्दै जान्छ भन्ने आश छ सबले सपोर्ट गर्नुहोस् लाइक गर्नुहोस् सो साँच्चै नै गाइज यार सपोर्ट चाहिँ गर्नु पऱ्यो होइन सुनिल त्यही हो अब तपाईँले साथ दिएन भने कहाँ हुन्छ र केही कमी कमजोर त भइहाल्छ त्यही माथि सबले एक दिन मिलाएर के गर्दा राम्रो हुन्छ सजेस्ट दिनुहोस् कमेन्ट गर्नुहोस् दाइको लाइक सेयर अझै बढाइदिनु फलोवर गर्नु ल दाइ ल निमा के भन्छ यति अचार अनि भुटेको चिउरा मासु है अब त्यो खाना लागेको ल गाइज Why do I try? Why do I try? फाइनली हामी फर्किँदैछौँ अनि त्यो चाहिँ गोमी भइहाल्यो है सो अब हामी त्यहाँनिर आएको थियौँ कोही पनि छैन दुईजना चाहिँ हल्का भिडियो बनाउँदैछ हामीसँग भाइ पनि छ अरूहरू सबै अगाडि गइरहेछ सो गाइज यति नै हो यहाँको रमाइलो है सो थ्याङ्क यू सो मच फर वाचिङ तपाईँहरूले इन्जोय गर्नुभयो होला एन्ड अहिलेको लागि यो भ्लग क्लोजिङ गर्दैछु सो थ्याङ्क यू बाई